आदरणीय सुशीला कटेल म्याम हजुर स्टेजको अग्रभागमा आउँदै हुनुहुन्छ र उहाँको लागि एकदम शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मानले उत्साहित गराउनु होला। एकदम जगतका मालिक, तीनै लोकका सृष्टिकर्ता, शक्तिको मालिक, महिमाको मालिक, शान्तिको मालिक, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यस मसीहको नाउँमा त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू लगायत सम्पूर्ण ईश्वरका सन्तानहरू र विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्णमा एकमुष्टमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, शक्तिका मालिक पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा आजको यो खुसीको दिन प्रकट गर्नुभयो। यो दिन ईश्वरको दृष्टिमा थियो, ईश्वरको सोचमा थियो। तब जब ईश्वरको सोचबाट मुख भएर बोल्नुभयो तब प्रकट भयो। त्यसै गरी आज यस्ता यस्ता महान अनि उदेक लाग्दा कार्यहरू आज परमात्मा पिताजीले तपाईँ हाम्रो जीवनमा गरेर देखाउनु भएको छ। परमेश्वर पिता बोल्नु मात्र भएको छैन, स्वयं उहाँले बोलेका हरेक वचनहरूलाई प्र्याक्टिकल्ली गरेर देखाउनु भएको छ। यस्ता यस्ता गवाई सुन्न पायौँ, यस्ता यस्ता गवाई खान पायौँ हामीले। यो गवाई सुन्ने मात्रै होइन, खानी जब हृदयमा राख्छौँ, जब मुखबाट बोल्छौँ, तब परमात्मा पिताजीले हरेक शब्दलाई भैमा खस्न दिनुभएको छैन, हरेक शब्दलाई रियल जीवनमा प्रकट गरेर देखाउनु भएको छ। यस्ता महान शक्तिका स्रोत पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यस मसीहको नाउँमा यस्तो महिमा गरेर देखाउनु भएको छ। यस्ता यस्ता गवाई सुनेका छौँ आज हामीले, होइन त यो देशमा त नै विश्वमै लगेर उपचार गरे पनि उपाय छैन भनेर डेढ दिएर पठाउनु भयो। तपाईँको बच्चाको वेट बढ्दैन, तपाईँको बच्चाको हाइट बढ्दैन, तपाईँको बच्चा खिएर नष्ट भएर जान्छ भनेर संसारले फ्याँकेको अवस्थामा जब ईश्वरतिर फर्किनु भयो, परमेश्वर पिताजीले भन्नुभएको छ, हे पृथ्वीका पल्लो छेउकाहरू मतिर फर्क अनि उद्धार पाऊ भनेको फर्केपछि उद्धार ग्यारेन्टी परमेश्वरले गरेर देखाउनु भयो। जब तर्किनु भएको थियो, जति ईश्वरबाट तर्किनु भयो, जति ईश्वरलाई निन्दा गर्नुभयो, जति ईश्वरको बदनाम गर्नुभयो, त्यति शैतानले उहाँलाई जकड्दै लग्यो, पीडित बनाउँदै लग्यो, कष्टमा पार्दै लग्यो शैतानले। जब ईश्वरतिर धन्यवाद गरेर फर्किनु भयो, जब फर्किनु भयो, तत्पश्चात परमात्माले स्वर्गका महिमाहरू, आशीर्वादहरू वर्षाउनु भयो, झरी चाहिँ वर्षाउनु भयो। यस्ता यस्ता गवाई क्यान्सर भएर, होइन हाम्रो एकजना हाम्रो पार्वती म्याम हजुरको यस्तो गवाई म हिजो पर्सनल भेट्न पाएको थिएँ। त हिजो बताउँदै हुनुहुन्थ्यो कि एउटा ठुलो धोतीको कपडाले पनि मलाई भ्याउने थिएन, पुरै गनाउने थियो, पाठेघर पुरै कुहिएर खसेको थियो, झरेको थियो। जब ईश्वरको वचनमा आए, यो टाउको पनि एकदमै अनुहार जस्तै तालु पुरै खुइलिएको थियो, टाउकोमा एउटा रौँ कपाल थिएन। जब परमात्मामा आए, आज नयाँ पाठेघर पलाएको छ मेरो, मैले जीवन पाएको छु, मैले उद्धार पाएको छु। त्यो सबै लाजबाट, त्यो सबै घिनबाट, त्यो सबै अपमानबाट, त्यो सबै रोगबाट, त्यो सबै पीडाबाट जगतका मालिक पिता परमेश्वरले मलाई सर्लक्क उठाउनु भयो र मलाई धोइ पखाली गर्नुभयो। सबै रोगहरूलाई पन्साइदिनु भयो, सबै आशीर्वाद वर्षाउनु भयो।
म यो ईश्वरको महिमा गर्न पाउँदा एकदम गर्व गर्छु म्याम भनेर उहाँले भन्दै गर्दा म आफैलाई नि यति विश्वास जागेर आयो। परिवार हुनुहुन्थ्यो, कोहीको मुख कतातिर कोहीको मुख कतातिर, कसैले पनि ध्यान दिनुहुने थिएन। जब शैतानले हात हालिसकेपछि आर्थिकमा, नैतिकमा, भौतिकमा, सम्बन्धमा हरेक कुरामा हात हालेको थियो उसले। एउटा कारणले गर्दा सबै आफ्ना मार्गहरूलाई बन्द गराइदिएको थियो शैतानले। तर जब ईश्वर परमात्मामा मन लगाए, एउटा रोगको कारणले मन लगाए, तब सबै तर्केका परिवारलाई पनि फर्काएर आज एकीकृत गराउनु भयो मेरो परमेश्वरले। यो भन्दै गर्दा परमात्मा तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तपाईँमा सम्भव छ जसरी त्यसरी कुहिएर जाँदै गर्दा, त्यो हालत खराब हुँदै जाँदा उहाँको शरीर मात्रै खराब भएको थिएन, मनलाई पनि खराब बनाएको थियो, सोचलाई पनि खराब गराएको थियो, आय स्रोतलाई पनि खराब गराएको थियो, सम्पत्तिमा पनि खराब गराएको थियो, आफ्ना भन्नेहरूको सम्बन्धमा पनि खराब गराएको थियो। तर जब परमात्मामा सर्लक्क मन उठाए, जब यहाँ केन्द्रमा महिमामा जुटे, महिमामा जुटिसकेपछि दुईटा साडीले दुईटा धोतीले भ्याउन नसक्ने त्यस्तो एकदम गनाउने त्यस्तो कुहिएर जाने कुरा मैले त्यही दिनबाट त्यो कपडा फालिदिएँ। परमेश्वरले मलाई त्यति बेला ठिक बनाउनु भयो, उति बेला जीवन दिनुभयो र आज म यस्तो ठिक भएर हिँडेको छु भन्दै गर्दा परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि उठेर नमस्कार गर्नुहोला। परमेश्वर पिताले आज यस्तो चमक बनाउनु भएको छ, अहिले भन्दा पनि मान्छेले नपत्याउने गराउनु भएको छ। हाम्रो परमेश्वरको चमत्कार नै यस्तो हैन। यस्तो परमेश्वरलाई, यस्तो मालिकलाई, यस्तो निर्माणकर्तालाई, यस्तो सुधारकर्तालाई हामीले विश्वास गरेको। हामीले कुनै चिजलाई, कुनै वस्तुलाई, कुनै सम्प्रदायलाई, कुनै धर्मलाई नै, यो कुनै चिजमा नभएको ईश्वर हामीसँगै हुनुहुन्छ। जब बाहिर चिज वस्तुमा हामीले ईश्वर खोजेका थियौँ, शान्ति खोजेका थियौँ, त्यो अरू टाढा हुँदै गएको थियो। तर परमेश्वर त आज हाम्रा आत्मामा हुनुहुन्छ। जब आत्मामा भएको ईश्वरबाट उपचार लियौँ, तब सारा महिमा, आनन्द र स्वर्गका आशीर्वाद पिता परमेश्वरले प्रकट गरेर स्वयं स्वर्ग बनाउनु भयो तपाईँ हाम्रो जीवनलाई। त्यसै कारण परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यति धेरै गवाई खाएका छौँ, यति धेरै वचन खाएका छौँ, यति धेरै भजनमा रमाहट गरेका छौँ। अब जे कुरा तपाईँले भित्र भर्नु भएको छ, यो समयमा बसेर त्यही कुरा निकाल्नुहोस्। त्यो कुरा निकाल्दा तपाईँको जीवनमा आशीर्वाद ईश्वर पिताले प्रकट गरिसक्नुभयो। धन नहुनेलाई धन दिनुभयो, मन नहुनेलाई मन दिनुभयो, सन्तान नहुनेलाई सन्तान दिनुभयो, स्वस्थ जीवन नहुनेलाई स्वस्थ जीवन दिनुभयो, राम्रा विचार नहुनेलाई राम्रो विचार बनिदिनुभयो। पढाइ लेखाइमा कमी भएकाहरूलाई पढाइ लेखाइमा पनि सफलता बनाइदिनु भयो। काम कारोबारमा असफल भएकाहरूलाई परमेश्वर पिताले सफलताको आत्मा प्रकट गरेर सफल व्यक्तित्व बनाइसक्नु भयो। धन्यवाद ईश्वर। भइसक्यो। जब यो मन, जब यो आत्मा, जब यो विश्वास परमेश्वरबाट गर्छौँ, तत्पश्चात परमात्माले अनगिन्ती र एकदम उदेक लाग्दा कार्य हाम्रो जीवनमा गरेर देखाइसक्नु भएको छ। यस्ता महान शक्तिका स्रोत पिता, हजुरको आराधना गर्न पाउँदा, हजुरको लागि पाइला चाल्न पाउँदा र हजुरको महिमाको लागि भनेर मन बनाउन पाउँदा पनि गर्व लाग्छ पिता। यस्तो महान कार्य गरेर देखाउनु भयो। प्रत्यक्ष साक्षात ईश्वर परमात्माले आज हामीलाई यो सामर्थ्य प्रकट गरिदिनु भयो। यो अमूल्य महिमालाई, यो अनमोल रत्न भन्दा पनि महान किम्तीको चिजलाई हामीले जब यो हृदयमा राख्छौँ र मुखमा पनि राख्छौँ, धन्यवाद गर्छौँ परमेश्वर पिताले आँखाले नदेखेका, कानले नसुनेका, मनमा कल्पनै नगरेका त्यस्ता कामहरूलाई पनि हाम्रो अगाडि प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। जब हरेक समय धन्यवाद गर्छौँ,
तब परमात्माले यो धन्यवाद गरेको शब्दलाई व्यर्थमा खेर जान दिनुहुन्न। धन्यवाद गरेको यो शब्दलाई पिता परमेश्वरले काममा परिवर्तन गरेर देखाइसक्नुभयो। त्यसैले जोरदार तालीले सम्मान गर्नुहोस् यस्ता महान ईश्वरको लागि। त्यसकारण परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा यो स्वर्गको स्थान, यो स्वर्गको महिमा, हिजोको दिनमा चिज वस्तुमा खोज्थ्यौँ, क्षणिक पाउँथ्यौँ, आज ईश्वरमा खोजेका छौँ, सदा सर्वदा पाइसकेका छौँ। जसरी उदाहरणले यो माइक यहाँ राखेको छ, बाहिर खोजिरहेका थियौँ, त्यसैले भेटेका थिएनौँ। डाक्टरमा खोजेका थियौँ, धामीमा खोजेका थियौँ, मनुष्यमा खोजेका थियौँ, त्यसैले पाएनौँ। जहाँ छ त्यहीँ खोज्यौँ। आज प्र्याक्टिकल्ली परमेश्वर पिताले गरेर देखाउनु भयो। यो माइक यहाँ छ, यहीँ खोज्यौँ त हामीले पाउन सक्यौँ। त्यस्तै त यहाँ माइक राखेर बाहिर खोज्न गयौँ भने हामीले भेटाउँदैनौँ। त्यसकारणले परमेश्वरलाई हामीले जति मनदेखि विश्वास गर्छौँ, एक उदाहरणले यो माइकलाई हामीले जति टाढाबाट हेर्छौँ त्यति सानो लाग्छ, यो माइकलाई हामीले जति नजिकबाट हेर्छौँ त्यति ठुलो लाग्छ। त्यस्तै समस्यालाई जति टाढाबाट हेर्छौँ त्यति त्यो सानो भएर फुस भएर भागिसकेको हुन्छ, जति नजिकबाट हेर्छौँ त्यति त्यो ठुलो बनेको हुन्छ। नजिकबाट ईश्वरको वचनलाई हेर्नुहोस्, वचनलाई प्र्याक्टिकल गर्नुहोस्, परमेश्वरको वचन भएर चल्नुहोस्। ईश्वर परमात्माले भरिपूर्ण आशीर्वाद हाम्रो जीवनमा गरेर देखाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता यसु मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई नै प्रेम गर्नुभयो। परमेश्वरले धर्मीलाई मात्रै घाम अनि अधर्मीलाई चाहिँ म घाम दिन्न भन्नु भएन। परमेश्वरले धर्मीलाई मात्रै जमिनमा राख्छु, अधर्मीलाई निकाल्छु यो पनि भन्नु भएन। परमेश्वर पिताले यो घामको प्रकाश र हावा जो पनि छ ईश्वरले दिएको कुरा सबैलाई समान दिनुभएको छ। सबलाई ईश्वर पिताले प्रेम गर्नुभएको छ। अधर्मीलाई पनि उहाँले प्रेम गर्नुभएको छ, ताकि धार्मिकतामा आओस्, मेरो प्रेमलाई बुझोस् भनेर ईश्वरले प्रेम कमी गर्नुभएको छैन। त्यसकारण परमात्माले भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर एकमात्र आफ्नो पुत्रलाई पनि तपाईँ हाम्रो लागि यो संसारमा बलि दिनुभयो। कसले? हाम्रो पिता परमेश्वरले एकमात्र पुत्रलाई दिनुभयो, एकमात्र सन्तानलाई दिनुभयो। परमेश्वर पिताले सन्तानको कति प्रेम हुन्छ, कति माया हुन्छ, एक दिनुभयो। तब परमेश्वरले करोडौँ अरबौँ खरबौँको सन्तान उत्पादन गर्नुभयो, सृष्टि गर्नुभयो, आफ्नो महिमामा लिएर आउनुभयो। कसले? हाम्रो पिता परमेश्वरले एउटालाई रोपेर बीज बनाएर संसारमा रोप्नुभयो र अनगिन्ती आज फलहरू परमेश्वर पिताले तपाईँ हामीलाई यो महिमाको राज्यमा उत्पन्न गराउनु भयो। यस्ता महान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। र भन्नुभएको छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्, त्यसले दुःख पाओस्, त्यसले कष्ट पाओस्, त्यसले क्यान्सर रोगलाई भोग्न परोस्, त्यसले पाठगरको रोगलाई भोग्न परोस्, त्यसको श्रीमान श्रीमतीको सम्बन्ध बिग्रियोस्, परिवारसँग सम्बन्ध बिग्रियोस्। ईश्वरले चाहनु भएन। परमेश्वरले के चाहनुभयो? एकमात्र पुत्रलाई दिनुभयो, ताकि उसमाथि विश्वास गर्ने हरेकले जीवन पाउन्, त्यो जीवन पनि अनन्तको जीवन पाउन्, कसै पनि नाश नहुन्, सबले जीवन पाउन्, सबले उद्धार पाउन्, सबले आनन्द पाउन्, सबले सुख पाउन्, सबले खुसी पाउन् भनेर एकमात्र पुत्रलाई पिता परमेश्वरले तपाईँ हाम्रो लागि यो संसारमा पठाउनु भयो। एकमात्र पुत्रलाई पिता परमेश्वरले दिनुभयो भने पुत्र दिन सक्ने ईश्वरले पुत्रको साथमा अरू आशीर्वाद, अरू चङ्गाई, अरू उद्धार, अरू आनन्द, अरू शक्ति, अरू सामर्थ, अरू परमेश्वरको आत्माबाट धन, अरू पद, अरू प्रतिष्ठा किन दिनुहुन्न र? धन्यवाद पिता, दिइसक्नुभयो।
धन्यवाद परमेश्वर भइसक्यो। जब यो मन गर्यौँ तत्पश्चात ईश्वर पिताले गरेर देखाइसक्नुभयो। जसरी उदयपुर गाईघाटबाट हाम्रो एकजना सर हजुरले बताउनु भयो, बाख्रामा पनि यत्रो डल्ला आएको थियो हैन, यत्रो मासु पलाएको थियो। तब ईश्वरसँग भने पिता यो पनि तपाईँको रचना हो, यसले पनि तपाईँबाट उद्धार पाउनुपर्छ। धन्यवाद पिता, यो मासुलाई हटाइसक्नु भयो भनेर मुखबाट बोलेको 7-8 दिनपछि हेर्दाखेरि हटाइसक्नु भएछ परमेश्वरले। त्यो पशुले के जानेको छ र, त्यो पशुलाई जीवन दिने ईश्वरले हामी सर्वश्रेष्ठ प्राणी, हामी उहाँका जिउँदा मन्दिर, हामीलाई जीवन दिनुहुन्न र दिइसक्नु भयो, पाइसक्यौँ। धन्यवाद ईश्वर पिता, भइसक्यो। जति अरूको भलो सोच्यौँ, जति अरूको लागि माग्यौँ, जति अरूको लागि प्रार्थना गर्यौँ, त्यति 1000 गुणा आशीर्वाद तपाईँलाई परमेश्वरले स्वर्गबाट वर्षात गराइसक्नु भयो। त्यस कारणले आफ्नै लागि मात्रै नै, मेरै घर, मेरै परिवार, मेरै लागि मात्रै नै सबैले उद्धार पाउन्, सबैले जीवन पाउन्, सबैले आनन्द पाउन्। जब माग्छौँ तब सबैले आनन्द पाउँदा पाउँदै फर्केर हेर्दा करोड गुणा आनन्द हामीलाई परमेश्वरले दिइसक्नु भएको हुन्छ। यो सामर्थ हो, यो अधिकार हो। हिजोको दिनमा हामीले केही राम्रो कुरा पायौँ भने, काहीँ हेराउन चराउन या केही चिजमा जानुपर्छ भने हामी खुसुक्क जाम है, उज्यालो नहुँदै जाम है, त्यो फलानीले देख्ली, त्यो फलानाले देख्ला, खुसुक्क गएर हामीले यो उपचार गरेर आउँ भन्ने त्यस्तो बानी थियो हिजोको दिनमा। तर आज परमेश्वरले के गर्नु भएको छ, बाँड, अरू तिमीलाई बढाउने छु। कसले भन्नुभयो? परमेश्वरले। आज के गर्छौँ? लुकेर होइन, खुलेर ईश्वर हुनुहुन्छ। कोही पीडित व्यक्ति देख्यौँ, कोही अशक्त व्यक्ति देख्यौँ भने हामीलाई दया जागेर आउँछ, यसले पनि उद्धार पाइदियो हुन्थ्यो पिता, धन्यवाद भनेर। जब तपाईँले धन्यवाद गर्नुहुन्छ ईश्वरलाई, तपाईँले पनि आशीर्वाद पाइसक्नुभयो। तपाईँको कारणले कसैले एकदमै जीवन पाउनु भएको छ भने, उद्धार पाउनु भएको छ भने, त्यो आशिष उहाँले मात्रै पाउनुहुन्न, कसको कारणले पाउनु भएको छ त्यो कारक व्यक्तिलाई पनि परमेश्वरले आशिषित बनाइसक्नु भएको छ। यस्तो अनमोल वचन हो यो, अनमोल जीवन हो यो। जब हामीले आदर सम्मानमा पनि परमेश्वर पिता धन्यवाद गर्छु, धनको आत्मालाई बढाइसक्नु भयो है ईश्वर, म हजुरलाई पहिलो फलले आदर गर्छु, पहिले तपाईँलाई सम्मान गर्छु, अनि मात्रै म आफ्नो बिजनेस व्यापार कहाँ कहाँ के छ, कहाँ कहाँ घटी कमी छ त्यसलाई पुर्याउने काम तपाईँको हो। पहिले म तपाईँलाई दिन्छु, पहिलो फलले तपाईँलाई आदर गर्छु, अनि मात्रै म मेरो व्यवसायमा काम गर्छु। ऋण भए पनि तपाईँले धनमा बदलिसक्नुभयो पिता भनेर जब पहिलो फलले ईश्वरलाई आदर गर्छौँ, परमेश्वरलाई धन्यवाद गरेर चढाउँछौँ, तत्पश्चात परमेश्वरले त्यो आदर सम्मानको प्रतिफल आज पनि साक्षात पाइसकेका हुन्छौँ। आज मात्रै होइन, प्रत्येक टाइम, प्रत्येक कदम, प्रत्येक सेकेन्ड, यति मात्रै नै अनन्त जीवनको लागि, स्वर्गको जीवनको लागि नै ईश्वर पिताले आशीर्वाद दिइरहनु भएको हुन्छ। त्यसै कारण हामी सामान्य मनुष्य, हामी सामान्य खेती किसानी व्यक्तित्व भएर त हामी के गर्छौँ, जमिनमा बिउ रोप्दैछौँ भने सग्लो सग्लो बिउ रोप्छौँ, कुहिएको, किराले खाएको, खोक्रो टाइपको, भित्र धोत्रो लागेको, किरा लागेको बिउ रोप्दैनौँ। हामी कस्तो बिउ रोप्छौँ? एकदमै सग्लो सग्लो पटिलो बिउ रोप्छौँ। त्यस्तै परमेश्वरमा पनि हामीले जब आदर सम्मानमा पनि बढ्दै जाँदाखेरि जब आफ्नो सोच लगाउँछौँ, त्यो किराले खाएको बिउ रोपेको जस्तै हो। सोच लगाएर ईश्वरमा दिनु भनेको, जब ईश्वरको वचनमा, ईश्वरको महिमामा आफ्नो सोच प्रयोग गर्छौँ, किराले खाएको बिउ रोपेको जस्तै हो। त्यो रोप्न त रोप्यो तर उम्रेन। किन उम्रेन भन्दा त्यसलाई किराले खाएको थियो। हामीले पनि परमात्मामा खुलेर आदर सम्मान त गऱ्यौँ, तर सोच लगायौँ भने त्यो किराले खाएको बिउ रोपेको जस्तै हो। जब तपाईँले खुल्ला दिलले, खुल्ला मनले ईश्वरलाई धन्यवाद गरेर रोप्नुहुन्छ, तब पोटिलो दाना रोपेर, एक रोपेर अनगिन्ती फल पाएको जस्तै परमेश्वर पिताले अनगिन्ती महिमा हाम्रो जीवनमा प्रकट गर्नुभएको हुन्छ। त अङ्गीकारलाई पनि बीज भनिन्छ, हाम्रो बोलीलाई पनि बीज हो। अहिले यो आएको यो शब्द पनि यो बिउ हो।
यो बिउलाई जब तपाईँले यो हृदयमा राख्नुहुन्छ, यो बिउ पोटिलो छ, हृदयमा राख्नुभयो, धन्यवाद गर्नुभयो, हराभरा जीवन ईश्वर पिताले बनाइसक्नुभयो, हरियाली जीवन ल्याइसक्नुभयो, सुक्खा जीवनलाई ईश्वर पिताले तर्काइसक्नुभयो। अब तर्काइसक्नुभयो भनेपछि धन्यवाद गरेर ताली पिट्नुहोस्। तपाईँको आँखाको अगाडि ईश्वर पिताले काम गरेर देखाइसक्नुभयो। प्रत्येक शब्द, यो कुनै प्रवचनले या कुनै मतलब पोलिटिसियन पार्टीले या मोटिभेसनल स्पिकरले कोही आफ्नो प्रभाव छोड्नलाई बोलेका कुरा होइन, यो त ईश्वरको शक्तिको कुरा हो। यो शक्तिको कुरालाई हृदयमा राखेर धन्यवाद गर्छौँ। खुद ईश्वरले काम गरेर देखाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले परमेश्वर भन्नुहुन्छ ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। ईश्वरको चाहना नाश नहोस् भन्ने छ। त्यसैले नाश नगराउनको लागि, आशीर्वाद दिनको लागि कस्ता कस्ता रोगमा, पीडामा, अशान्तिमा, डरमा, कोही परिवार कसैको साथ, कसैको आड नहुँदा पनि म छु, मेरो बच्चा मतिर फर्किएर मबाट उद्धार पा भनेर आज तपाईँ हामीलाई परमेश्वरले नाम काढी काढी बोलाउनु भएको छ। यस्ता महान ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, उहाँको पुत्रको द्वारा, येशू मसीहको द्वारा बाँचोस्, हाँसोस्, नाचोस्, रमाओस्, उच्च जीवन पाओस्। जसले हिजोको दिनमा तुच्छ बनाएको थियो उसकै अगाडि उच्च होस् भनेर परमेश्वरले यो वचन पठाउनु भयो, एकमात्र पुत्र पठाउनु भयो, जसको कारण आज हामी नष्ट हुने होइन, हामी बाँच्ने, हामी रमाउने, हामी उत्साहित हुने र अरूको पनि भलाइ गर्ने योग्य ईश्वर पिताले बनाइसक्नुभयो। त्यसैले परमात्माले भन्नुभएको छ तिमीहरू मेरा हातका सिपौ, मेरो इच्छा अनुसार असल अनि भला कामको लागि, कामहरूको लागि मैले तिमीहरूलाई मसीह येशू जस्तै बनाएँ। मसीह येशूको स्वभाव कस्तो थियो? एउटा नाउमा चढ्नु भएको थियो, डुङ्गामा चढ्नु भएको थियो, चेलाहरूलाई लिएर डुङ्गामा चढ्नुभयो। जब डुङ्गामा चढ्नुभयो तब समुद्रको बीच भागमा पुगेपछि आँधी आयो, भेल आयो, बाढी आयो, संसारै अँध्यारो भएर ढकमक्क ढाकेर पुरै हालत आयो। चेलाहरू डराउन लागे, हे गुरु, हे प्रभु हामीलाई बचाउनुहोस् भनेर डराउन लागे। तर गुरु येशू मसीह आनन्दले सुतिरहनु भएको थियो, निदाइरहनु भएको थियो। किन निदाउनु भएको थियो भने म भित्र बस्नुहुने ईश्वरले मलाई यो समुद्रमा डुब्न दिनुहुन्न, यो आँधी बेहरीले डुबाउने छैन, यो समुद्रले डुबाउने छैन, म चढेको नाउलाई पनि उसले डुबाउन दिने हुने छैन। मेरो ईश्वरले, मेरो ईश्वर बचाउने ईश्वर हुनुहुन्छ, मेरो ईश्वर उद्धारको स्रोत हुनुहुन्छ। उहाँले विश्वास कोसँग गर्नुभयो? परमेश्वरसँग। चेलाहरू डराउन लागे, हे प्रभु डुब्नै लाग्यो, अब त उठ्नुहोस् भनिसकेपछि गुरुले भन्नुभयो तिम्रो विश्वास कहाँ गयो? हालतको समयमा त समस्यालाई हकारेर ईश्वरलाई धन्यवाद गरेर समस्या हटिसकेको बोल्नुपर्ने होइन, तिम्रो विश्वास कहाँ गयो? तब गुरु येशू मसीहले भन्नुभयो, हावा हुरी भेल बाढी आँधी भेरीलाई भन्नुभयो तुरुन्तै रुक जा, मतलब रोकिहाल, बन्द भइहाल भन्नुभयो उहाँले। जब रोकी भन्नुभयो तब छाङछुङ भएर पार लाग्यो र टह टह घाम सुरु भयो त्यो ठाउँमा, त्यो स्थानमा, होइन? किनकि कोसँग विश्वास थियो त? गुरुको मन कोसँग थियो? परमेश्वरसँग थियो। परमेश्वरसँग भएको मन समस्यासँग कहिल्यै डराउँदैन। परमेश्वरबाट अलगिएको मन डरमा पर्न सक्छ, कमजोरमा पर्न सक्छ। त्यसैले परमेश्वरबाट कहिल्यै टाढा नहुनुहोस्, परमेश्वरसँग नजिक रहनुहोस्। परमेश्वरले तपाईँको लागि भरिपूर्ण आशीर्वाद दिइसक्नु भएको छ। तपाईँका जीवनका आँधी बेहरी भेल बाढी तपाईँको विश्वासलाई डुबाउनलाई, तपाईँको आय स्रोतलाई डुबाउनलाई, तपाईँको परिवारका श्रीमान श्रीमतीको सम्बन्धलाई डुबाउनलाई, तपाईँको परिवारका छोरा छोरीहरूको आनन्द र शान्ति सफलतालाई डुबाउनलाई
आएका हालत कठिनाइलाई पनि येशू मसीहमा हट भनेपछि चट भएर ईश्वर पिताले आशीर्वाद दिइसक्नुभयो। यो जीवन परमेश्वरको तर्फबाट, यो खुसी परमेश्वरको तर्फबाट। त्यसैले त परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, ताकि परमेश्वरले यस्तो जीवन दिनुभयो कि उहाँले एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो, तर संसार उहाँद्वारा बाँचोस् र परमेश्वरको आत्माबाट महिमाको लागि के गर्नुभयो, बचाउनको लागि पठाउनु भयो हैन। आजको यो वचन पनि बचाउनको लागि, उद्धार गर्नको लागि। तपाईँ हामीले वचन खायौँ, आफ्ना आफ्ना शाखा ईश्वरले दिएका खेतमा हैन, ईश्वरले दिएको राज्यमा घोषणा गर्नको लागि यो बिउ दिनुभएको छ। जब यो बिउलाई हृदयमा राख्नुहुन्छ तब एउटा बिउले अनगिन्ती फल दिन्छ। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी उदाहरणले यो एउटा बिरुवा भयो, यो एउटा मकैको दाना उम्रेको टुसा भयो। जब जब यो मकैको दाना मतलब यो टुसा बढ्दै जान्छ, त्यति त्यति त्यसमा पातहरू पनि बढ्दै जान्छ, हाँगाहरू पनि बढ्दै जान्छ। रुखमा हो भने, आँपमा हो भने त्यो के हुन्छ त, पहिला सुरुमा एउटा सिङ्गल उम्रेको हुन्छ, तर जब बढ्दै जान्छ तब झाङ्गिँदै जान्छ, झाङ्गिँदै जान्छ। अनगिन्ती पातहरू हुन्छन्, अनगिन्ती हाँगाहरू हुन्छन्, अनगिन्ती फुलहरू हुन्छन्, अनगिन्ती फलहरू हुन्छन्। त्यस्तै हामी पनि विश्वासमा एकदमै दरिलो भएर जब बढ्दै जान्छौँ, टुसाएको सुरुमा त हाम्रो विश्वास टुसाएको थियो। जब यी वचन खाँदै गयौँ, मन बढ्दै गयो, बढ्दै गयो, हाँगाहरू फैलिँदै गयो भनेको आशीर्वाद फैलिँदै गयो। तपाईँले मात्रै आशिष पाउनु भएन, तपाईँले पाएको आशिष अरूमा पनि फैलिँदै गयो, बढ्दै गयो। तपाईँलाई देखेर अरूले पनि सिक्ने योग्य ईश्वर पिताले बढाउँदै जानुभयो र फुल फुलेर तपाईँले सबैलाई सुगन्धित बनाउनु भयो र फल लागेर सबैको भोकलाई भेटाउने योग्य बन्नुभयो। त्यस्तै परमात्माले आज हामीलाई भन्नुभएको छ, त्यो मान्छे धन्यको हो जसले स्वर्गबाट आएको पानीलाई पिउँछ, त्यो कहिल्यै तिर्खाउने छैन। त्यो मान्छे धन्यको हो जसले स्वर्गबाट आएका यी बाणीहरूलाई, यी वचनहरूलाई खान्छ, हृदयमा राख्छ र मुखबाट बोल्छ। त्यसको लागि त्यसले कहिले भोकाउन पर्ने छैन, कहिले तिर्खाउन पर्ने छैन, कहिले आत्तिनु पर्ने छैन, कहिले तडपिनु पर्ने छैन। सदा सर्वदा आनन्द र रमाहट गर्ने योग्य मैले बनाइसकेको छु। कसले भन्नुभएको छ त? हाम्रा सृष्टिका स्रोत, जगतका मालिक पिता परम ईश्वरले भन्नुभएको छ। त्यसकारण परमात्मा भन्नुहुन्छ, फैसला चाहिँ यही हो। ज्योति संसारमा आएको छ, फैसला भइसकेको छ परमेश्वरको तर्फबाट हैन। ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिलाई भन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। तपाईँ हामी ज्योति हौँ, आज जगतका ज्योति हौँ। हामीलाई रुचाएनन् त्यही हिजोकै काम, त्यही हिजोकै कुरा काट्ने मनस्थिति, त्यही हिजोकै गलत आनी बानीलाई रुचाए। कारण के थियो भन्दा तिनीहरू दुष्ट विचारले चलेका थिए र हामी पवित्र अनुसार, पवित्रता अनुसार, महिमाको अनुसार चलेको तिनीहरूले रुचाएनन्। तपाईँ हामीलाई नरुचाए पनि हामीलाई रुचाउने एकमात्र सृष्टिका स्रोत परमेश्वर हुनुहुन्छ। मानिसले रुचाउनु भयो, मानिसले प्रशंसा गर्नुभयो भने तपाईँ कति राम्रो, तपाईँ कति राम्री, तपाईँ कति अब्बल, तपाईँ कति ठुलो मान्छे भनेर मुखले एकदमै तपाईँलाई चिप्लो घसेर तपाईँलाई प्रशंसा गर्नुभयो भने उहाँले चिप्ल्याइदिन सक्नुहुन्छ, अर्को बाटोमा लगेर फसाइदिन सक्नुहुन्छ। तर तपाईँ हामीलाई पिता परमेश्वरले तिमी मेरा मन्दिर हौ, मेरो मन्दिरलाई कसैले पनि नष्ट गर्न सक्दैन। क्यान्सर बनेर भत्काउन खोज्ने, किडनी फेल बनेर भत्काउन खोज्ने, डिप्रेसन बनेर भत्काउन खोज्ने, ऋण बनेर भत्काउन खोज्ने, सम्बन्ध बिगारेर भत्काउन खोज्ने शैतानलाई हजार कोस दूर भगाइसकेको छु। धन्यवाद गर भइसकेको छ। परमेश्वर पिताले भन्नुभएको छ, आज यो महिमा, आज यो आनन्द, आज यो शान्ति, आज यो सत्यता एकमात्र जगतका सृष्टिकर्ता पिता परम ईश्वरले तपाईँ हामीलाई प्रकट गरेर देखाउनु भयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरका यिनै आत्माका यिनी शक्तिशाली वचनले सबैको दिलमा, सबैको दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यवसायमा, सबै क्षेत्रमा
आशीर्वाद परमात्माले दिइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णबाट ओझल हुन चाहन्छु र आजको महिमाको प्रस्तुता अब्बल व्यक्तित्व परमेश्वरको आत्मिक सन्तान हाम्रो रबिना नानु र हाम्रो दिलकुश बाबुलाई पनि भरिपूर्ण ईश्वर पिताको आशीर्वाद मिलोस् भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।